तपाईको नाम भन्नुस् न मेरो नाम प्रवीण थापा म चाहिँ पाटन ललितपुरबाट आएको हामी चाहिँ अब मेरो दुई तिनजना फ्रेन्डहरूसँग आएको बसेको यहाँ भोलिन्टियर गर्नुको लागि आज हामी चाहिँ भोलिन्टियर आएको ओके अहिले चाहिँ मैले सेनिटाइजर प्लस पानी बाँडिरहेको तपाईँले सेनिटाइजर पानी बाँड्नु भएको छ यहाँ ग्रुपको लागि तपाईँ कहाँ के को भन्नाले कुन ग्रुपबाट त्यस्तो केही छ तपाईँको संस्थाहरू अथवा त्यस्तो संस्था भन्दा नि मेरो फ्रेन्ड थियो एउटा ओके यो यति कता गएको छ उसले चाहिँ मलाई रिकमेन्ड गरेको थिएँ यहाँ आउनलाई त्यही भएर म चाहिँ उसँग आएको आज मेरो फर्स्ट टाइम हो यहाँ चाहिँ ए हजुर आज भोलिन्टियर आएको म चाहिँ प्रोटेस्टर्स द्याट वी निड मोर पिसिआर टेस्ट अनि अझै अरू पनि चाहिन्छ अब माग्नु त धेरै छ होइन अब जति मागे पनि पुग्दैन जस्तो लाग्छ हामीलाई त अब यो मात्रै होइन कि अलग अलग छ त्यहाँ सुन्नु तपाईँसँग म थोरै कुरा गर्छु ल म अनुप हो काठमाडौँ बसमा काम गर्छु कानपुर पब्लिकेसनबाट कहाँबाट आउनुभयो अनि तपाईँ के को लागि आउनुभयो भनेर भन्नुहोस् न है तपाईँको नाम मार्क्सै लगाएर भन्नु न मेरो दिनेश मार्क्स मार्क्स लगाएर नै भन्नु न ल नि दिनेश सिंह हो होइन पक्नुहोस् है त उहाँको लागि चाहिँ हामीले एउटा सिम्बल अफ चाइना भन्ने एउटा राखेको जो पनि लगाइरहनु भएको छ हाम्रो एउटै ग्रुप छौँ हजुर के तपाईँको कुनै त्यस्तो ग्रुपको के नाम छ यो जस्तो मार्क्स लगाउनेहरू छैन यो खास नेवारी ग्रुपको हो हजुर नाम चाहिँ दिइरहेको छैन हामीले अब हिजो कुन के गरौँ मार्क्स के गरौँ भन्दाखेरि हामीले यसो साथीहरू मिलेर बनाएको सो म चाहिँ आज ब्याटम्यान हो म चाहिँ आज कुनै पनि पोलिटिकल पार्टीहरूकोबाट यताउतामा के पनि आएको होइन म त्यो सरकारको इन्कम्पिटेन्स देखेर वाक्क लागेर न्युजहरू पढेर वाक्क लागेर आफै सडक पत्रेको आज हो त्यो मार्क्स लगाउनुको कारण चाहिँ भन्दाखेरि आई डोन्ट वन्ट टु सो माइसेल्फ म को हो भनेर किनभने मैले आफ्नो आइडेन्टिटी गरेँ भने मान्छेहरूले अल्टिमेट मोटिभ्सहरू खोज्नु थाल्छ त्यसमा यो भएर आयो भनेर सो मेरो माग चाहिँ के भन्दाखेरि 100% पिसिआर गर्नु पऱ्यो पहिला ट्रान्सपेरेन्सी देखाउनु पऱ्यो अनि त्यसपछि क्वारेन्टाइन सेन्टर्सहरू राम्रो गर्नु पऱ्यो त्यति